मिडियाकर्मी रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई हिरासतमा लिएर अनुसन्धान गरिँदैछ भनिएको छ। चितवनका सचेत जनता दोषीलाई कारवाही होस्, निर्दोषलाई नफसाइयोस् भनेर सडकमा उत्रिएका छन्। तर लोकतन्त्रमा तिनै जनतामाथि लाठीचार्ज गरेर सरकारले घाइते तुल्याएको छ। सभामुख महोदय, यो कस्तो लोकतन्त्र हो? बोल्यो कि लाठी खायो। भक्तपुर क्यान्सर अस्पताल सामुदायिक अस्पतालको रूपमा रहेको छ। यो अस्पतालमा केही अनियमितता भएको भए यसको छानबिन गर्ने, दण्ड सजाय गर्ने कानुनको स्पष्ट प्रबन्ध छ। तर यी सबैलाई कुल्चेर भक्तपुर नगरपालिकाले अस्पतालको व्यवस्थापन समिति विघटन गरी नगर प्रमुखको अध्यक्षतामा आफै अस्पतालको व्यवस्थापन समिति गठन गर्ने कुरा गैर कानुनी छ। यसले अस्पतालमा थप अस्तव्यस्तता र अराजकताको सृजना गरेको छ। हामी यसको घोर निन्दा गर्दछौँ। सत्यलाई बङ्ग्याउने काम नगरौँ। अस्पताल अलमल हुने हुनाले नगरपालिकाले व्यवस्थापन जिम्मा लिएको हो र नगरपालिकाले जग्गा र 20 लाख बजेट सहयोग गरेको कारणले पनि नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताललाई व्यवस्थापन गर्नु दायित्व हो र नगरपालिकाको नेतृत्वमा बनेको व्यवस्थापन समितिले भ्रष्टाचार छानबिन गर्न समिति गठन गरेको छ। प्रतिवेदनले सत्य सार्वजनिक गर्नेछ। भक्तपुर क्यान्सर अस्पताल बन्ने क्रममा 4.5 रोपनी जमिन भक्तपुर अस्पतालको जमिन हो र 7 रोपनी जमिन नेपाली सेनाको नाममा रहेको जमिन हो। भक्तपुर नगरपालिकाले सिफारिस मात्रै गरेको हो। यसमा नेपाल सरकारको 20 करोडभन्दा बढी बजेट परेको छ। यो अस्पतालसँग सम्बन्धित विषय मात्र होइन सम्माननीय सभामुख महोदय, यो अस्पतालबाट सेवा लिने हजारौँ बिरामीहरूसँग सम्बन्धित विषय पनि हो। त्यसैले यो विषयका सन्दर्भमा सरकारले अविलम्ब आवश्यक पहल कदमी लिई सम्बन्धित सबै पक्षलाई कानुन बमोजिम गर्न लगाई अस्पताललाई यो अस्तव्यस्तताबाट मुक्त गराउनका निम्ति सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। अस्पतालको व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ र पूर्व सदस्य विमल कुमार होडाले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको र सफाई मजदुरहरूसँग पनि महिनाको 5 लाखभन्दा बढी पैसा असुलेर कम तलब दिएको समाचार प्रकाशित भयो। यो अस्पतालमा कहीँ कतै अनियमितता भएका छन्, भ्रष्टाचार भएका छन् भने त्यो छानबिन गर्ने निकाय नगरपालिका होइन, त्यो छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो, नेपाल सरकारका अन्य निकायहरू हुन्। यो बहानामा भक्तपुर नगरपालिकाले जुन ढङ्गले हस्तक्षेप गरेर आफै व्यवस्थापन समिति बनाएर नगर प्रहरीहरूलाई गेटमा राखेर रा, जुन ढङ्गको आतङ्क त्यहाँ सिर्जना गरेको छ, त्यहाँ हजारौँ बिरामीहरूलाई त्यसले असर परेको छ र भक्तपुर नगरपालिकाको यो ज्यादतीपूर्ण व्यवहारको निमित्त नेपाल सरकारले यसलाई हस्तक्षेप गर्न आवश्यक छ। नियमावली मात्रै कुरो होइन, नेपाली संस्कार गर्न मान्नुहुन्छ। आधा आधा मिनट, नेपाली संस्कार पनि छ। सामान्यतया विवाह भएपछि प्रेमीसँग बस्या भन्दा पतिसँग बसेकै राम्रो मानिन्छ, माइत बस्या भन्दा घरमै बस्या राम्रो हुन्छ भन्ने सुनाउँछु। सुरु सुरुमा अलिअलि लाज लाग्छ, क्रमशः यो हट्दै जान्छ। धन्यवाद। सम्माननीय सभामुख महोदय, शालिग्राम पुडासैनी सञ्चार मिडियाकर्मी शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा मिडियाकर्मी रवि लामिछाने, युवराज कणेल र अस्मिता कार्कीलाई हिरासतमा लिएर अनुसन्धान गरिँदैछ भनिएको छ। विगतका विविध काण्डदेखि लिएर निर्मला हत्याकाण्डसम्म न्याय दिन सरकारले नसकेका कारण जनतालाई सरकारप्रतिको विश्वास टुटेको छ। त्यसैले चितवनका सचेत जनता दोषीलाई कारवाही होस्, निर्दोषलाई नफसाइयोस् भनेर सडकमा उत्रिएका छन्। तर लोकतन्त्रमा तिनै जनतामाथि लाठीचार्ज गरेर सरकारले घाइते तुल्याएको छ। सभामुख महोदय, यो कस्तो लोकतन्त्र हो? बोल्यो कि लाठी खायो। मान्य श्री गगन कुमार थापा। सम्माननीय सभामुख महोदय, नेपाल अर्बुद रोग निवारण संस्थाद्वारा सञ्चालित भक्तपुर क्यान्सर अस्पताल सामुदायिक अस्पतालको रूपमा रहेको छ। यो अस्पतालमा केही अनियमितता भएको भए यसको छानबिन गर्ने, दण्ड सजाय गर्ने कानुनको स्पष्ट प्रबन्ध छ। तर यी सबैलाई कुल्चेर भक्तपुर नगरपालिकाले अस्पतालको व्यवस्थापन समिति विघटन गरी नगर प्रमुखको अध्यक्षतामा आफै अस्पतालको व्यवस्थापन समिति गठन गर्ने कुरा गैर कानुनी छ। यसले अस्पतालमा थप अस्तव्यस्तता र अराजकताको सृजना गरेको छ। हामी यसको घोर निन्दा गर्दछौँ। यो अस्पतालसँग सम्बन्धित विषय मात्र होइन सम्माननीय सभामुख महोदय, यो अस्पतालबाट सेवा लिने हजारौँ बिरामीहरूसँग सम्बन्धित विषय पनि हो। त्यसैले यो विषयका सन्दर्भमा सरकारले अविलम्ब आवश्यक पहल कदमी लिई
सम्बन्धित सबै पक्षलाई कानुन बमोजिम गर्न लगाई अस्पताललाई यो अस्तव्यस्तताबाट मुक्त गराउनका निम्ति सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद मान्य श्री प्रेम सुवाल सभामुख महोदय भक्तपुर क्यान्सर अस्पतालबारे सत्य तथ्य राख्न चाहन्छु भक्तपुर क्यान्सर अस्पताल सुरुमा भक्तपुर क्यान्सर प्रोजेक्ट त्यसपछि भक्तपुर क्यान्सर केयर सेन्टर हुँदै भर्खर यहाँ कुरो उठे जस्तै साउन 30 गतेबाट भक्तपुर क्यान्सर अस्पतालको व्यवस्थापन भक्तपुर नगरपालिकाले सम्हालेको हो र त्यस अगाडि र यसपछि पनि बिरामीको सेवामा कुनै कमी छैन र गति प्रदान बढेको छ र सभामुख महोदय यो सदनलाई म जानकारी गराउन चाहन्छु कि बिरामीको कुनै सेवामा कुनै कमी भइरहेको छैन भक्तपुर क्यान्सर अस्पताल भवन निर्माणको लागि हक हस्तान्तरण नहुने गरी भक्तपुर नगरपालिकाले करिब 6 रोपनी जग्गा र 20 लाख रुपियाँ उपलब्ध गराएको थियो जग्गा उपलब्ध गराउँदा म आफै भक्तपुर नगरपालिकाको प्रमुख थिएँ नेपाल क्यान्सर रिलिफ सोसाइटी भक्तपुर ले क्यान्सर रिलिफ सोसाइटीले भक्तपुर नगरपालिकाले प्रदान गरेको जग्गामा बनेको भक्तपुर क्यान्सर अस्पतालको भवन आफ्नो अन्तर्गत राखेको र अस्पतालको लागि आवश्यक सिटी स्क्यान प्रयोगशाला र औषधि पसल समेत सञ्चालनमा अस्पतालको व्यवस्थापन समितिका पूर्व अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ र पूर्व सदस्य विमल कुमार होडाले करोडौँ रुपियाँ भ्रष्टाचार गरेको र सफाई मजदुरहरूसँग पनि महिनाको 5 लाखभन्दा बढी पैसा असुलेर कम तलब दिएको समाचार प्रकाशित भयो यो यस विषय तत्पश्चात अस्पतालका कर्मचारी र स्थानीय जनताले भक्तपुर क्यान्सर अस्पतालको व्यवस्थापन भक्तपुर नगरपालिकालाई जिम्मा लिन लिखित अनुरोध गरे तर भक्तपुर नगरपालिकाका मेयर त्यसै जानु भएन र सिडिओ र मेयर दुवैले पूर्व अध्यक्ष लोकेन्द्र बहादुर श्रेष्ठ र सदस्य विमल कुमार होडालाई मोबाइलमा सम्पर्क गर्दा फोन उठेन एक दिन सदस्य होडाले साउन 28 गते भनपाका प्रमुखसँग भेट्न आउने समय लिए तर भेट्न पुगेनन् सत्यलाई बङ्ग्याउने काम नगरौँ अस्पताल अलमल हुने हुनाले नगरपालिकाले व्यवस्थापन जिम्मा लिएको हो र नगरपालिकाले जग्गा र 20 लाख बजेट सहयोग गरेको कारणले पनि नगरपालिकाले भक्तपुर क्यान्सर अस्पताललाई व्यवस्थापन गर्नु दायित्व हो र नगरपालिकाको नेतृत्वमा बनेको व्यवस्थापन समितिले भ्रष्टाचार छानबिन गर्न समिति गठन गरेको छ प्रतिवेदनले सत्य सार्वजनिक गर्नेछ धन्यवाद माननीय श्री महेश बस्नेत समय 3 मिनट सम्माननीय सभामुख महोदय भक्तपुर क्यान्सर अस्पताल नाफा रहित अस्पताल हो र यो क्यान्सर रिलिफ सोसाइटीको व्यवस्थापनमा चलिरहेको छ नेपाल सरकारको अहिलेको कार्यविधिले 25 बेडसम्मको अस्पताल मात्रै नगरपालिकाले सञ्चालन गर्न पाउँछ 100 बेडसम्मको अस्पताल प्रदेश सरकारले र त्योभन्दा माथिका अस्पतालहरू नेपाल सरकारले नै व्यवस्थापन गर्छ यो भक्तपुर क्यान्सर अस्पताल बन्ने क्रममा 4.5 रोपनी जमिन भक्तपुर अस्पतालको जमिन हो र 7 रोपनी जमिन नेपाली सेनाको नाममा रहेको जमिन हो भक्तपुर नगरपालिकाले सिफारिस मात्रै गरेको हो यसमा नेपाल सरकारको 20 करोडभन्दा बढी बजेट परेको छ त्यसै गरी उद्योग वाणिज्य महासङ्घ लगायतका निजी क्षेत्रले यसमा निकै ठुलो योगदान गरेका छन् र भक्तपुरका धेरै साथीहरूको चन्दा सङ्कलनबाट क्यान्सर रिलिफ सोसाइटी र उनका परिवारका चन्दा सङ्कलनबाट यो अस्पताल चलेको छ यो अस्पतालमा कहीँ कतै अनियमितता भएका छन् भ्रष्टाचार भएका छन् भने त्यो छानबिन गर्ने निकाय नगरपालिका होइन त्यो छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो नेपाल सरकारका अन्य निकायहरू हुन् यो बाहनामा भक्तपुर नगरपालिकाले जुन ढङ्गले हस्तक्षेप गरेर आफै व्यवस्थापन समिति बनाएर नगर प्रहरीहरूलाई गेटमा राखेर जुन ढङ्गको आतङ्क त्यहाँ सिर्जना गरेको छ त्यहाँ हजारौँ बिरामीहरूलाई त्यसले असर परेको छ र भक्तपुर नगरपालिकाको यो ज्यादतीपूर्ण व्यवहारको निमित्त नेपाल सरकारले यसलाई हस्तक्षेप गर्न आवश्यक छ र यसलाई त्यही अनुसारको छानबिन समिति बनाएर तत्काल कारवाही गर्नको लागि म नेपाल सरकार स्वास्थ्य मन्त्रालयसँग माग गर्दछु धन्यवाद धन्यवाद शब्द मात्रै भन्नुहोस् मान्य सभाज्यू हाम्रो नियमावली व्यवस्था गरेको कुरो स्वाभाविकै थियो र मैले बिचमा सदनमा कुरो पनि उठाएको थिएँ र सभामुखबाट रुलिङ भएको थियो संसदमा धेरै विषयहरू
मन्त्रीहरूसँग गाँसिएका उठेको लागू भएको थिएन, तर त्यो यो कुरो लागू भयो मैले उठाएको कुरो, त्यसको लागि मैले धन्यवाद दिन चाहेको एक. अर्को कुरो हाम्रो नियमावली मात्रै कुरो होइन मान्नुहोस्, नेपाली संस्कार अनि आधा मिनट नेपाली संस्कार पनि छ. सामान्यतया विवाह भएपछि प्रेमीसँग बस्या भन्दा पतिसँग बसेकै राम्रो मानिन्छ, माइत बस्या भन्दा घरमै बसिया राम्रो हुन्छ भन्ने सुनाउँछु. सुरु सुरुमा अलिअलि लाज लाग्छ, क्रमशः यो हट्दै जान्छ. धन्यवाद. सम्माननीय सभामुख महोदय, यो हाम्रा संसदीय समितिहरूले अत्यन्त धेरै मेहनतका साथ अध्ययन छानबिन गरेर रिपोर्टहरू पेस गरेका छन्, तर ती रिपोर्टहरू कहाँ थन्किएका छन् थाहा छैन, त्यसको प्रभावकारी कार्यान्वयन भएको छैन. त्यसकारण म सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्रालयलाई ती सबै रिपोर्टहरू यथाशीघ्र कार्यान्वयन हुन् भनेर ध्यान आकर्षण गराउन चाहन्छु. र नम्बर दुई, अन्तर्राष्ट्रिय सम्बन्ध समितिले चार महिनासम्म अनवरत रूपमा छानबिन गरेर एउटा रिपोर्ट पेस गरेको छ. ह्यात होटेल, त्यसै गरी पोखराको रिसोर्ट, ककनी रिसोर्ट लगायतका रिसोर्टहरूको अध्ययन प्रतिवेदन आज छ महिना भइसक्यो, त्यो कार्यान्वयनमा आएको छैन. त्यसै गरी हामीले सरकारी जग्गा, सार्वजनिक जग्गा, गुठी जग्गाहरूको बारेमा यसै सदनमा वैशाखको 22 गते एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेका थियौँ, त्यो पनि छलफलमा आएको छैन. त्यसका माननीय सभामुख महोदय, विनाशकारी भूकम्पले धरहरा ढल्यो, तर नेपाली जनताहरूको मन ढलेको थिएन. मेरो धरहरा म आफै बनाउँछु भन्ने अठोत्र सङ्कल्पका साथ सम्मान्य सभामुख महोदय, एक वर्ष अगाडि मात्रै हामीले धरहरालाई निर्माण गर्ने क्रममा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको प्रमुख आतिथ्यमा हामीले शिलान्यास गऱ्यौँ. आज धरहरा निर्माण काम ठप्प भइरहेको छ. के कति कारणले धरहरा निर्माणको काम ठप्प भइरहेको छ, सभामुख महोदय मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु. जे जस्तै कारण र समस्या भए तापनि ती कुराहरूलाई पन्छाएर धरहरा निर्माणको कामले अविलम्ब अगाडि बढाइयोस् भन्ने माग गर्न चाहन्छु. धन्यवाद. सभामुख महोदय, हामी गणतन्त्रको युगमा छौँ. संविधानको प्रस्तावनामा राष्ट्रिय सार्वभौमिकता अखण्डताको बारेमा, नेपाली जनताको त्याग र बलिदान सहितको सङ्घर्षको बारेमा, विभेद र सामन्तवादको अन्त्यको बारेमा, जनताका अधिकारको बारेमा, शासन प्रणालीको बारेमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उद्देश्य र गन्तव्यको बारेमा संश्लेषित रूपमा शानदार रूपमा उल्लेख गरिएको छ सभामुख महोदय. र आज त्यही नै हामी राजनैतिक पार्टीहरूको मार्गनिर्देशक एउटा सिद्धान्त हो, र त्यसका आधारमा राजनैतिक पार्टीहरू सहकार्य र सहमति गर्दै अगाडि बढ्नुपर्छ, त्यसलाई आधार मानेर अगाडि बढ्नुपर्छ. सबै पार्टी र नेताहरूले संविधानको प्रस्तावना फेरि एकपटक पढेर यो सहकार्य र सहमतिबाट अगाडि जाने बेला आएको छ भन्ने कुरा म स्मरण गराउन चाहन्छु. धन्यवाद. मान्यश्री झपट बहादुर रावल. सम्माननीय सभामुख महोदय, मन्त्री परिषदमा गएको डुलेजारी औद्योगिक क्षेत्रको फाइल 10 महिनादेखि हराइरहेको हुनाले खोजी गरी पाऊँ. धन्यवाद. मान्यश्री इकबाल मिया. सम्माननीय सभामुख महोदय, देशभरिको अवस्था भौतिक पूर्वाधार निर्माणमा समस्या नै छ. त्यस्तै हाम्रो 12 जिल्लाको बन्जरिया निर बङ्गरी पुलमा पुल निर्माण भइरहेकोमा 4-5 वर्ष भइसक्यो. गत वर्ष बोल्दाखेरि थोरै काम भयो, त्यसपछि चाहिँ 2 महिना काम भएर फेरि त्यस्तै अल्पत्र परेको छ, केही काम भएको छैन सभामुख महोदय. त्यसकारण म सम्बन्धित निकायको मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु. र त्यहाँ चाहिँ 5 वडाहरू पर्दो रहेछन् त्यस नदीबाट पार गर्ने, र त्यहाँ पूर्वमा बङ्गरी नदी र पश्चिममा दुधौरा खोला छन्, त्यसमा एउटा पनि पुल नभएको, त्यही एउटा पुल निर्माणाधीन कार्य हुँदा पनि 4-5 वर्ष हुँदा पाया समेत पनि अहिलेसम्म चाहिँ भएको पुरा छैन सभामुख महोदय. म सम्बन्धित निकायको ध्यान. मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्य बोल्ने क्रम यहीँ समाप्त हुन्छ. मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ, म उहाँहरूले बोल्न समय दिन्छु. मान्य श्री यज्ञबहादुर बोगटी.
समय 3 मिनट। सम्माननीय सभामुख महोदय, हिजो मात्रै अछाम जिल्लाको पञ्चदेवल विनायक नगरपालिका स्थित वडा नम्बर 7, वार्ड नम्बर 8 र वार्ड नम्बर 9 मा चट्याङबाट 8 जना गम्भीर घाइते भएका छन्। जुन वडा नम्बर 7 पुल्ले तोला भन्ने ठाउँमा तपेन्द्र रावल, देवसरा रावल, धर्म रावल, जयसरा कामी, प्रकाश रावल, मंगल रावल, पहल रावल घाइते भएका छन्। त्यसमध्ये 2 जना गम्भीर रूपमा घाइते भएका छन् र कालेकाडाको एउटा बाख्राको खोडमा चट्याङ पडेर 4 वटा बाख्रा र अन्य मृत्यु भएका छन् भने बारालामा पनि 1 जना गम्भीर रूपमा घाइते भएका छन्। यो पुल्ले तोलामा यो पटक पटक चट्याङबाट मान्छे मृत्यु हुने र घाइते हुने क्रम यो चलिरहेको छ गत 1 वर्षदेखि। र हामीले यो सदनमा मैले सभामुख महोदय योभन्दा अगाडि पनि गम्भीर रूपमा मैले सरकारको ध्यान आकर्षण गराएको थिएँ। त्यहाँ विद्युत प्रसारणको लाइनबाट केही अर्थिङ नगरेका कारणले त्यो गाउँमा पटक पटक चट्याङ पडेर मान्छेको मृत्यु हुने र घाइते हुने क्रम बढिरहेको छ। त्यसर्थ ऊर्जा मन्त्रालय र वैकल्पिक ऊर्जाको म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। जुन विद्युत निर्माण गरेर त्यहाँ अर्थिङको व्यवस्था नगरिरहँदाखेरि जनताको जीवधनको समस्या भएको छ। सभामुख महोदय, यसतर्फ सम्बन्धित पक्षको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरिकन जिल्ला अस्पतालमा 4 वटा डाक्टरको दरबन्दी हुँदा पनि आज एउटा डाक्टर मात्रै, त्यो पनि करारको डाक्टर रहेको छ र त्यहाँका जनताको स्वास्थ्य अवस्थामा अगाडि बढाउने खालको कुनै स्थिति र जनतालाई स्वास्थ्यबाट स्वास्थ्य सेवा दिनका निम्ति अप्ठ्यारो परिरहेको छ। यसतर्फ स्वास्थ्य मन्त्रालयको पनि गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। 2058 सालमा जुन अछाम जिल्ला द्वन्द्वको क्रममा त्यहाँको दरबार ध्वस्त भएको थियो, त्यो दरबार पुनर्निर्माण गर्ने प्रक्रिया अगाडि बढिरहँदा आज धेरै समय, धेरै वर्ष भइसक्यो, त्यो दरबार पुरा हुन सकेको छैन। यो सम्मानित सदनमा आजको लागि मैले 3 चोटि कुरा उठाइसकेँ, तर पनि त्यो भवन जस्ताको तस्तै छ त्यो दरबार। म सम्बन्धित पक्षको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। मान्य श्री मीना पाण्डे, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, मेरो समय नकटियोस्। मैले यो गत श्रावणको महिना 24 गतेको चाहिँ सरलाई मलङबाको बस दुर्घटनाले निम्ताएको पीडा र दिएको पीडा घाउले चाहिँ सरलाई जिल्लालाई अत्यन्त मर्माहत पारेको छ, जसमा 15 जनाको मृत्यु भएको, अझै पनि 9 जनाको लास बेपत्ता भएको अवस्था छ। यसमा अहिलेसम्म पनि सरकारले यसको खोजी कार्यबाट टुङ्गोमा पुर्याउन नसकेकोमा सर्वप्रथम त म खेद प्रकट गर्दछु र मृतकका प्रति समवेदना, परिवारप्रति समवेदना व्यक्त गर्दै मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। राज्यले यसको नागरिकहरूको जुन कारणले भए पनि मृत्यु भइसकेपछि, दुर्घटना भएपछि
यसको लागि हुनुपर्ने जति संवेदनशीलता नभएको देखाउँदछ। हुन त सडक दुर्घटना एक कारणले मात्रै भएको छैन, जुनसुकै कारणले भए पनि नीति नियमन गर्नका लागि यातायात संस्थानको पनि म चाहिँ नि ध्यान आकर्षण गर्न चाहन्छु। दूर लामो यात्राका लागि दुईजना ड्राइभर चाहिने आदि कुराहरूलाई मापदण्ड पुरा गरियोस् भनी पनि भन्न चाहन्छु। सभामुख महोदय, अर्को कुरा, सर्लाही जिल्ला लगायत तराईका धेरै जिल्लाहरू प्राय मेची महाकालीका जिल्लाहरूमा सिमानामा भएका एकतर्फी मित्र राष्ट्र भारतबाट बनाइएका ड्यामहरूको असर सर्लाही जिल्लामा पनि पर्यो, त्यस्तै अन्य जिल्लामा पनि परेको कुराहरूलाई मैले भनिरहनु पर्दैन। तर विदेश मन्त्रीजी भर्खर आएर जानुभयो, दुई देशका चाहिँ नि आपसी हितका बारेमा सरकारका बिचमा कुरा गर्दाखेरि पानीको बहाव निकास दिने कुरा र अनि त्यो चाहिँ ड्यामको बारेमा दुई देशका जनताको आगामी बर्सातमा पनि सुरक्षित हुने कुरामा चाहिँ नि सरकारको एजेन्डा बन्न नसकेको देख्दाखेरि बडा दुःख लाग्दो कुरा छ। राष्ट्रवादले चाहिँ नि राष्ट्रवाद वर्तमान सरकारको राष्ट्रवादलाई विश्वास गरेर नेपाली जनताले आफ्नो मत दिएका थिए, त्यसलाई कसीमा उत्रन सक्यो कि सकेन आफूले आफैलाई नै समीक्षा गरे पुग्छ म भन्न चाहन्छु। सभामुख महोदय, अर्को कुरो, यो सार्क राष्ट्रका दुई राष्ट्रका बिचमा काश्मीर केसलाई लिएर विवादमा उठेको छ, त्यो विवादमा नजिकबाट निहालेर मात्रै पुग्दछ कि यो चाहिँ नि त्यहाँ भएको युद्धको असर नेपाललाई कस्तो पर्न सक्छ त्यसका प्रति पनि सरकारको आकलन गरेको छ कि छैन, हुनुपर्छ कि पर्दैन। हङकङ विवादको बारेमा यो भएको एसियाको आन्दोलनलाई पनि सरकारले कसरी हेरेको छ? उत्तर मान्य श्री महेन्द्र राय यादव, समय 3 मिनट। सम्माननीय सहयोग महोदय, सङ्घीय समाजवादी फोरम नयाँ जनशक्ति पार्टीको एकता भएकोमा नेतृत्वलाई म हार्दिक र बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। सामान्य सभाग महोदय, सावन 23 गतेको राति सृष्टि बस 55 जना यात्रु लिएर काठमाडौँ आउँदाखेरि गजुरीको धादिङको गजुरीमा 3:15 दुर्घटना हुँदाखेरि 55 जना यात्रु थिए, 15 जना भारतीय नागरिक थिए, 40 जना नेपाली नागरिक थिए, जसमध्येमा 20 जना उद्धार टोलीबाट उहाँहरूको उद्धार गरिएको छ, उहाँहरूको अहिले उपचार भइरहेको छ, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु सहयोग महोदय। अब 10 जना अहिलेसम्म मात्र मृतक फेला परेको छ, परिवारजनलाई बुझाएको छ। 25 यात्रुको लास अहिले पनि नारायणी खोलामा बगिरहेको छ। तर यो सरकारले गम्भीरता देखाएको छैन। सरकारले यो संसदलाई जानकारी गराउनु पर्ने हो, नेपाली नागरिकहरू यात्रीहरूको यत्रो दुःखद अवस्था हुँदा पनि सरकार यो संसदलाई जानकारी गराओस् र मृत आत्माको चिर शान्तिको कामना गर्दछु र शोक कुल परिवारप्रति संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, यो दुर्घटना हुने मुख्य कारण के हो भने ड्राइभरको लापरवाही, लामो दूरीको बस यात्रा हुँदाखेरि एउटै ड्राइभरले काठमाडौँ पुर्याउनु पर्ने बाध्यताले 3:15 मानवीय हिसाबले पनि त्यो निन्द्राको समय हुन्छ, त्यस कारणले सरकारलाई यसलाई ध्यान दियोस्, यो लामो दूरीमा 2 बसको व्यवस्था गरोस्। ड्राइभरले स्वाभाविक रूपमा कि एउटै ड्राइभरबाट बढी काम लिन खोजिरहेको छ। सहयोग महोदय, भाद्र 2 गते राति बाँके खोलामा एक महिलाको कुखुडी धारिलो प्रहारले पुरै छत बिछत परेको अवस्थामा त्यो महेन्द्र राजमार्गभन्दा 200 मिटर त्यो अहिलेसम्म त्यो लासको पहचान भएको छैन, दोषीलाई खोजी कार्य भइरहेको छैन। तादृताका साथ यो सरकारले दोषीलाई कारवाहीको कठघेरामा ल्याओस्, यो शनाखत होस्। सहयोग महोदय,
त्यो बाके खोला भनेको अहिले सरकारको नजरमा पनि अस्ति सरोज सिंहको त्यो मृत्यु भए मृत्यु दुई भएको त्यही ठाउँमा दुई महिना पहिले 10 लाख रुपियाँ लुटिएको छ त्यहाँ अहिले बस यातायात सञ्चालन छ सहयोग महोदय त्यहाँ दुईजना प्रहरी रहन्छ राति त्यो प्रहरी जान्छ सानो लुटपाट हुँदाखेरि राति रात्रि बसमा जाँदाखेरि मान्छेहरूको धेरै लुटपाट हुन्छ विगतमा पनि त्यहाँ लुटपाट भएको हो त्यस कारणले बाँके खोलाको त्यो राजमार्गमा अस्थायी पोस्टको लागि सरकारले अविलम्ब व्यवस्था गरोस् र त्यहाँ सबै नगरपालिकाहरूले त्यो क्षेत्रका मान्य श्री रेणुका गुरुङ समय 3 मिनट सामान्य सभामुख महोदय सर्वप्रथम पूर्व प्रधानमन्त्री मान्य बाबुराम भट्टराईज्यूलाई स्वागत गर्न चाहन्छु 2076 भदौ 4 सुरु भएको विदेश मन्त्री स्तरीय नेपाल भारत संयुक्त आयोगको 5 बैठकमा पञ्चेश्वर बहुद्देश्य परियोजना र माथिल्लो कर्णालीको अल्झेको मुद्दालाई प्राथमिकता दिने भएको छ इन्डियन मिनिस्टर अफ एक्सटर्नल अफेयर्स सुब्रमण्यम जयशङ्कर इज इन नेपाल इन द 5th मिटिङ अफ नेपाल इन्डिया जोइन्ट कमिसन इन काठमाडौँ फ्रम वेडनेसडे 21 अगस्त 2019 साथै यस बैठकमा लक्ष्मणपुर बाँध ड्याम एजेन्डालाई फर्स्ट प्रायोरिटी दिनु अति आवश्यक छ किनकि लक्ष्मणपुर बाँधको निर्माण सन् 1980 भएको हो तर यस लक्ष्मणपुर बाँधले त्यति असर पारेको छैन असर पारेको छ कलकल्वा तटबन्धनको निर्माण सन् 2000 भएकोले नेपालको जति पनि नदीनालाहरू छन् सबै उत्तरबाट दक्षिणतिर बगेको छ यसको लम्बाइ यो राप्ती नदी 357 किलोमिटर दाङदेउखेरी हुँदै बाँके हुँदै जब नेपालको सीमा नागेर भारतको 4.5 किलोमिटर 4.5 किलोमिटर भारतको सीमामा पुग्छ भारतको भूमिमा पुग्छ अनि नेपालको सीमा हुँदै पूर्व पश्चिम भएर यो नदी 5 किलोमिटर तल झर्छ बगेपछि त्यो लक्ष्मणपुर ड्याममा पुग्छ यो यसरी यो कलकल्वा बाँध चाहिँ यो राप्ती नदीको छेउछेउ लाएको यो तटबन्धन हो यो तटबन्धनले गर्दाखेरि पानी फर्केर हिउँदमा भन्दा पनि बर्खामा बाढी आएपछि फर्केर फेरि नेपालको भूभागमा आएर डुबान हुने समस्या छ जुन अन्तर्राष्ट्रिय कानुन अनुसार अन्तर्राष्ट्रिय सिमानाबाट 8 किलोमिटरभन्दा पर निर्माण हुनुपर्नेमा लक्ष्मणपुर बाँध 2.5 किलोमिटर र कलकल्वा तटबन्धन 200 मिटरदेखि 4.5 किलोमिटरको दूरीमा निर्माण भएको छ विशेष गरी वर्षायाममा उच्च पानीको बहाव बाँध तटबन्धनको कारण रोकिन गई बगौडा बाँके क्षेत्रका 6 गाविसहरू होलिया बेतनी बनकटी फतेपुर गङ्गापुर र मटेरिया बढी प्रभावित हुनुको साथै 2500 बिघाको बाली नष्ट भएको छ भने करिब 4000 बिघा जमिन डुबानका कारण मरुभूमिमा परिणत भएको छ तसर्थ समस्या समाधानका लागि भारतीय विदेश मन्त्रीको भ्रमणमा अनाधिकृत रूपमा निर्माण गरेको बाँध र सीमा विवादबारे छलफल गर्नै पर्छ नम्बर 2 बाढी प्रकोपको समस्या बढी मात्रामा वर्षायाममा मात्र हुने हुँदा दुवैतर्फको स्थानीय निकायबीच समन्वय गरी बाँधको ढोका आवश्यकता अनुसार खोल्न लगाउनै पर्छ नम्बर 3 पश्चिमी राप्ती नदी नेपालको पूर्वीबाट पश्चिम क्षेत्रतर्फ बग्ने हुँदा नेपालको तर्फबाट पनि ठाउँ ठाउँमा ड्याम र नहर बनाई पानीको बहाउलाई विभिन्न दिशामा डाइभर्ट गरी पानीको चापलाई नियन्त्रण गर्ने राप्ती बाहेक अन्य क्षेत्रमा समेत सिँचाइ खाने पानी तथा ड्यामबाट जलविद्युत उत्पादनको लागि अवसरको रूपमा हामीले लिन सक्छौँ तसर्थ यो लक्ष्मणपुर बाँध भनेको लक्ष्मणपुर जुन यो ब्यारेज हो यो पुल यसले चाहिँ पहिले यो बनेको थियो 1980 यो पुल बन्दाखेरि चाहिँ यसले त त्यति असर परेको थिएन जब चाहिँ यो 5 किलोमिटर नेपालको सीमामा पूर्व पश्चिम भएर जब भारतको भूमिमा यो मान्य श्री यशोदा गुरुङ सुवेदी सम्माननीय सभामुखज्यू हिमाल पारीको मनाङ जिल्ला यति बेला सम्पर्कविहीन भएको छ जिल्लाको एउटै मात्र लाइफलाइन बेसी सहर मनाङ सडक बेहाल छ गत असारको अन्तिम साता परेको अविरल वर्षामा लमजुङ र मनाङको सिमानामा रहेको म्यार्दी खोलाको पुल बगायो त्यस तत्पश्चात सम्बन्ध विच्छेद भएको जिल्ला अहिलेसम्म पनि सम्बन्ध विच्छेदकै अवस्थामा रहेको छ पैदल यातायातको लागि काठे पुल निर्माण गरिएको थियो सो काठे पुल पनि
बगाउँदा पैदल यातायात समेत सङ्कटपूर्ण बनेको छ। सभामुख महोदय, जहाँ पातलो त्यहीँ छेड भने चाहिँ मनाङ जिल्ला दुर्गम जिल्ला, त्यसमा पनि एउटै मात्र लाइफलाइनमा यो वर्षामा ठाउँ पटक पटक र ठाउँ ठाउँ पहिरो जाँदाखेरि बाटो सङ्कटग्रस्त अवस्थामा रहेको छ, जसले गर्दा आवागमन रोकिएको छ र यातायातका साधनहरू कुनै चलेका छैनन्। लमजुङ जिल्लामा पर्ने सो बाटोको लमजुङको सुरुवातदेखि नै गाँधीबाट पहिरो सुरु हुन्छ, त्यसपछि काभ्रे भिरमा पनि पहिरो छ, त्यसपछि स्याङ्गेमा पनि पहिरो छ, अनि मनाङ पुगिसकेपछि निङाला घारीमा पनि पहिरो छ, जसले गर्दा जनताको आवागमनको स्थिति अत्यन्त सङ्कटपूर्ण छ। साथै खाद्यान्न ढुवानी पनि नभइरहँदाखेरि खाद्यान्नको समेत त्यहाँ सङ्कट पर्ने देखिन्छ। यसै त दुर्गम जिल्ला कष्टपूर्ण छ, त्यसमा पनि प्राकृतिक प्रकोपको यो रौद्र रूपमा ले झन् कष्टपूर्ण बनिरहेको अवस्था छ। एउटै मात्रै लाइफलाइनको यो दुरावस्थाले गर्दाखेरि सबभन्दा पहिला म सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न के चाहन्छु भने म्यार्दी खोलाको सो पुल एक महिनाभित्र निर्माण गर्ने भनेर निर्देशन सरकारले दिएको थियो, त्यो निर्देशनको अहिलेसम्म पालना भएको छैन। सो पुल तत्काल निर्माण गरियोस् र आवागमनलाई सजिलो बनाइयोस्, साथै ठाउँ ठाउँमा गएका पहिरोहरू हटाइयोस् र आवागमन सजिलो होस् बनाइयोस् भन्ने कुरा म सरकारसँग जोडदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री डिला सङ्ग्रला पन्त, समय 3 मिनट। सम्मान्य सभामुख महोदय, आज म श्रमजीवी पत्रकारहरूलाई रेडियो नेपालले बिना कारण जागिरबाट निकालिएको विषयमा सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा जेठो सरकारी सञ्चार माध्यम रेडियो नेपाल हो। अहिलेको सञ्चारको युगमा रेडियो नेपालको विशिष्ट स्थान रहेको छ, तर आज वर्तमान सरकारले सरकारी सञ्चार माध्यमहरूलाई आफ्नो पार्टीको मुखपत्र बनाउने, कार्यकर्ता भर्ती गर्ने तथा विपक्षीको आवाजलाई बन्द गर्ने काम गरिरहेको छ। सभामुख महोदय, सरकारले चालेको यस्तो कदमले हामीलाई झस्काएको छ। यसै सिलसिलामा रेडियो नेपाल केन्द्रीय कार्यालय सिंहदरबारको निर्णय अनुसार सुदूरपश्चिम प्रदेश प्रसारण केन्द्र दिपायलमा 10 वर्षदेखि कार्यरत सञ्चारकर्मी सुनिता रावल, 3 वर्षदेखि कार्यरत सञ्चारकर्मी प्रकाश बम र चक्र कुँवरलाई बिना कारण यही भाद्र 1 गतेदेखि हटाई आफ्नो कार्यकर्ता भर्ती गरिएको छ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँहरूलाई ससम्मान पुनर्बहालीको लागि सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। हामीले लोकतन्त्रको लागि सङ्घर्ष गर्दा प्रेस स्वतन्त्रताको सवाललाई जहिले जोरदार रूपमा उठाउँदै आएका छौँ। सवाल मात्रै उठाएनौ, पत्रकारिता बलियो प्रभावकारी बनाउन जहिले प्रयासरत रह्यौँ, जसका कारण आज नेपाली पत्रकारिता बलियो रूपमा स्थापित हुँदै गएको अवस्थामा सरकारका पछिल्ला कामले कतै लोकतन्त्रमाथि नै आघात पुग्ने हो कि भनेर गम्भीर प्रश्न उब्जिएको छ। संविधानले पूर्ण स्वतन्त्रताको ग्यारेन्टी गरेको अवस्थामा विडम्बना नै भन्नुपर्छ।